रुकुम पूर्वमा नेपाल प्रहरीको गाडी पल्टिँदा दुई प्रहरी नायब उपरीक्षक सहित पाँच जना घाइते भएका छन्। घाइते हुनेमा नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गी र सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक रविन्द्र श्रेष्ठ सहित अन्य सुरक्षाकर्मी रहेका छन्। सदरमुकाम रुकुमकोटबाट पुथा उत्तरगङ्गा गाउँपालिकाको तक्सेरा जाने क्रममा प्रहरीको गाडी पुथा उत्तरगङ्गा गाउँपालिका 11 तल्लो सेरामा दुर्घटना भएको हो। गाडी सडकबाट झन्डै 100 मिटर तल खसेको गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 का वडाध्यक्ष टिका साई घरतीले जानकारी दिए। घाइतेको उद्धारका लागि हेलिकप्टर मगाइएको छ। सदरमुकामबाट प्रहरी टोली घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक कृष्ण खत्रीले जानकारी दिए।